जनकपुर का मंदिर बंद कर खोल्नु पर्यो भनेर भन्दाखेरि पुजारीलाई ल्याएर थुन्ने काम गर्नु बाटो त स्पष्ट बुझियो नि कि मन्त्रीले पशुपतिका चन्दन चाहिँ नि ग्रहण गरेर चाहिँ अस्वीकार गरे र चाहिँ त्यहाँको मालाहरू लगाउन अस्वीकार गरे। यो सबबाट के देखिन्छ भने यो नेपालीले गरेर आए। सामन्त कुमार गोयल भने एउटा इन्टेलिजेन्सको चाहिँ चिफ हो, त्यो एउटा इन्टेलिजेन्सको चिफ चाहिँ नि आएर सिधै आएर प्रधानमन्त्री कहाँ गएर तिन तिन घन्टा चाहिँ बस्यो। इन्टेलिजेन्स भने के हो त र भनेको भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला इन्टेलिजेन्स भने त त्यो इन्टेलिजेन्सलाई किन पठाए त प्रधानमन्त्रीले इन्टेलिजेन्सलाई पठाएर भारतको प्रधानमन्त्रीले भनेर भन्दाखेरि इन्टेलिजेन्स भने त खुराफात गर्ने ठाउँ नै हो त्यो। त्यो एउटा चाहिँ नि इन्टेलिजेन्स भने बुद्धि लगाउने काम, खरिद बिक्री गर्ने, माइक्रो म्यानेजमेन्ट गर्ने, सूक्ष्म व्यवस्थापन गर्ने र यो माइक्रो म्यानेजमेन्ट भने तल्लो तल्लो स्तरसम्म हेरेर कसलाई कति रुपियाँ दिनुपर्छ, कसलाई कति कति दिनुपर्छ तौलेर, कसको सत्ता कता पल्टाउनुपर्छ कता उल्ट्याउनुपर्छ त्यो सब हिसाब किताब गरेर बस्ने प्रधानमन्त्री। मैले आम सञ्चारमा तपाईँहरू धेरै मानिसहरूसँग कुरा गरेको छु, मेरो देशको प्रधानमन्त्री र भारतको खुफिया निकायको सामन्त गोयलसँग बराबरीको फोटो राखेर रा। आम सञ्चारमा छापिन्छ यो देशको मन्त्री र प्रधानमन्त्रीलाई थाहा छैन, खाँचो पनि छैन, किनभने उनीहरू त पशुपतिको पुजारीलाई पक्रेर अपराधी बनायो भने ठुला भइहाले। तर म छिमेकी मित्र राष्ट्रका आदरणीय मित्रहरूलाई पनि निवेदन गर्न चाहन्छु, तपाईँले पशुपतिनाथको दर्शन गर्नका लागि नेपालमा कोरोना हुँदा हुँदै पनि तपाईँ कूटनीतिक र राजनीतिक वार्ता गर्न नसकेर सैनिक कूटनीतिको बलमा आएर पहिले त पशुपतिनाथलाई नै प्रणाम गर्नुभयो र त्यो पशुपतिनाथ प्रणाम गर्ने देशका उपज र अग्रज हामी हो। हामी नेपालीको हाम्रो राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर अमेरिकाकै सेनाध्यक्ष आएर पनि मानार्थ हुन्छ भन्यो भने हाम्रो गर्वको विषय हो। मुकुन्द नरवणेजी हामीलाई गर्व गर्ने टाइम दिनुहोस्, हाम्रो राष्ट्रियताको विरुद्ध नबोल्नु होला, हामीले यति मात्रै भन्न खोजेका हौँ। आदरणीय नेताहरूलाई ठेक्का दिन्छ, बलपत्रलाई बढ नगरिकन दिइन्छ, यो अवस्थाले आफ्ना मनोमर्जी दिएपछि जतिमा ठेक्का दिए पनि हुन्छ, जति बटुले पनि हुन्छ, जति सम्पत्ति कमाए पनि हुन्छ। प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो त्यसमा पतिहरू सब लुटिए, सब छोरीहरू बलात्कार भए, आज देशले के पायो तिनीहरूले के पाए, आज हरेक नेपाललाई दिन स्वीकार गरेन। प्रधानमन्त्रीजी कति फितलो हुनुभयो हेर्नुहोस् त, कृषि मन्त्री कति फितलो हुनुभयो, आज 30 वर्ष भयो मेलम्ची काठमाडौँवासीलाई पानी खुवाउने पानी, आज 20 जना प्रधानमन्त्री भइसके, 25 जना खाने पानी मन्त्री भइसके, तर नेपालमा अहिलेसम्म मेलम्चीको खाने पानी आउन सक्ने अवस्था देखिएको छ। संस्कृति समाज नेपाल हामी यही आवाज लिएर, हामी यही कुराहरू लिएर जनता सामु हामी 94% ओमकार परिवारहरू यमलोकमा सनातन हिन्दू राष्ट्र नेपालमा स्थापित भएन भने तपाईँ हामी भोलि यो मुलुकबाट नेपाल कहाँ छ, हाम्रो धर्म कहाँ छ भनेर हामीले खोज्नुपर्ने अवस्था। खाना मुलुकको प्रधानमन्त्री स्वर्गीय होटलमा 3 दिनसम्म बास बस्न पुग्छन्, आज नेपालको पशुपतिनाथको टिका लगाउन आदर मन्त्रीले इन्कार गर्छ भनेपछि यो मुलुक कता जाँदैछ? मलाई लाग्छ यो मुलुकका सेना हुनु चाहे प्रहरी हुनु चाहे आम नागरिक हुनु सबैले एकपल्ट छातीमा हात राखेर मुलुक कता जाँदैछ मुलुकलाई कहीँ धर्मनिरपेक्षता खारिज गर। वैदिक सनातन धर्म हिन्दू राष्ट्र कायम गर। वैदिक सनातन हिन्दू राष्ट्र कायम गर। वैदिक सनातन हिन्दू राष्ट्र कायम गर। आयोजित राष्ट्रिय अभियानको घोषणा सभामा यहाँहरूलाई सबैलाई स्वागत र हार्दिक नमन गर्दछु। सर्वप्रथम यसलाई औपचारिक रूप दिनको लागि यस सनातन संस्कृति समाज नेपालका केन्द्रीय अध्यक्ष श्री हरिवोल भट्टराईज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिन सर्वप्रथम म अनुरोध गर्दछु।
हाम्रो अभियान भनेको धार्मिक अभियान हो। धर्म हराएको देश, धर्मलाई खोसिएको देश हामी अधर्मीहरुको रूप। अभियानको सुरु गर्नको लागि राज्यव्यापी रूपमा आजदेखि हामी सुरु गर्ने घोषणा यही सभाबाट गर्ने भएकोले आज हामी सर्वप्रथम कार्यक्रम सम्बन्धी जानकारी दिनुहुन यस कार्यक्रमको बारेमा विस्तृत विवरण प्रस्तुत गर्दिन सर्वप्रथम म यस सनातन संस्कृति समाज नेपालका महासचिव श्री पुष्पराज पराजुलीजीलाई हार्दिक अनुरोध गर्दछु। अभिवादन तक गर्न चाहन्छु। हार्दिक स्वागतम स्वागतम स्वागतम। जो विषयले मुलुकको अवस्था अत्यन्त बढी गम्भीर बनेको छ र नेपाल कता जाँदैछ मलाई लाग्छ हाम्रा नेताले समेत पनि थम्म्याउन सक्ने अवस्था छैन, किनकि अहिलेको अवस्था हाम्रा नेता आफ्नो बुद्धि र विवेकले चल्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँहरूको रिमोट कन्ट्रोल देशभन्दा बाहिरको मान्छेले सञ्चालन गरेको अनुभूति आज आम नेपाली जनतालाई भएको छ कि यो पछिल्ला घटनाक्रमले टाउको दुख्नु परेको छ। संसारका हिन्दू र बौद्ध धर्मावलम्बीहरूको अन्तर्राष्ट्रिय अध्ययनको केन्द्र, अन्तर्राष्ट्रिय आस्थाको केन्द्र नेपाल भयो भने नेपाललाई संसारबाट 10 लाख पर्यटक भित्राउन जुन सरकारलाई हम्मे हम्मे परेको छ। यदि नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गर्यो, नेपाललाई पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई घोषणा गर्यो भने 3 अरब संसारका हिन्दू र बुद्धिस्टहरू र किराँतहरूको आदर्श आस्थाको केन्द्र नेपाल बन्नेछ। त्यति मात्र होइन, संसारका मुस्लिम र क्रिश्चियनहरूलाई पनि हिन्दू र बौद्धहरूको अन्तर्राष्ट्रिय केन्द्रको अध्ययन भ्रमण गर्ने, यसको बारेमा विश्लेषण गर्ने आज तपाईँहरूले सुन्नु भएको छ। आज हाम्रो संस्थानी व्रत कथामा के लेखिएको छ, नेपालीहरूले पढेका छैनन्। आज अमेरिकी नागरिकले आएर नेपालको संस्थानी व्रत कथाको उद्देश्यको बारेमा वर्णन गरेर विद्यावारित गरेर सार्वजनिक गरेको कुरा मलाई लाग्छ धेरैले थाहा पाइसक्नु भएको छ। त्यसैले नेपालको पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र, तपस्वीहरूको स्थल, पशुपतिनाथको देश, भगवान गौतम बुद्धको देशलाई आज धर्मनिरपेक्ष राष्ट्र बनाउने नेपालका सबै राजनीतिक दलहरूको गलत निर्णयका विरुद्ध आज हामीले राष्ट्रव्यापी आन्दोलनको घोषणा गर्ने कार्यक्रम अन्तर्गत आज हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। हामीले मलाई लाग्छ आम नेपाली जनता अब सरकारले अविलम्ब आफ्नो दृष्टिकोणमा सच्याएन, मुलुकको धर्मनिरपेक्षतालाई खारेज गरेन भने नेपाली जनताले यो सरकारलाई कुर्चीमा आसीन गराइरहनु पर्दैन भन्ने निष्कर्ष निकालिसकेको छ। आज कोरोनाका कारणले अपेक्षित धेरै साथीभाइहरू यहाँ आउन सक्नु भएन। अर्को नर्मडेको भ्रमणले पुलिसले के अरे कार्यक्रम गर्न दिँदैन भन्ने ढङ्गले पनि केही साथीहरू रोकिनु भएको छ। तर पनि हाम्रो यो प्रारम्भिक अभियान कोरोनाको कहरका बिचमा पनि हामीले यो अभियानलाई यहाँ आज तपाईँहरूको बिचमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र हामीले आज तपाईँहरूका बिचमा यो मुलुकको समुन्नतिका लागि पनि यो मुलुकलाई धर्म सापेक्ष राष्ट्र बनाइनुपर्छ। यो मुलुकको राष्ट्रियताको संरक्षण गर्न सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परालाई स्थान पुरस्थापित गरिनुपर्छ। यदि नेपालको धर्म संस्कृति र परम्परा समाप्त भए नेपालको आफ्नो पहिचान समाप्त भएको हुनेछ। त्यसैले यो मुलुकको राष्ट्रियताका लागि नेपालका राजनीतिक दलहरू अप्रसिद्ध भइसकेका छन्। तसर्थ नेपालको राष्ट्रियताको जगर्नाका लागि राष्ट्रवादी शक्तिहरू परम्परावादी शक्तिहरूलाई पुनर्स्थापित गर्नका लागि पनि नेपाली जनताले पुनः सोच्न पर्ने भएको आज आम जनताको अनुभूति छ। त्यसैले पनि यो मुलुकको राष्ट्रियताको संरक्षण गर्न यो मुलुकमा संसारको अन्तर्राष्ट्रिय पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई बनाएर एक डेढको गुलाम बन्ने होइन, विदेशीहरूलाई नेपालभित्रै कम्तीमा पनि रोजगारको लागि आउन सक्ने वातावरण परिस्थितिको सिर्जना गर्न पनि यो मुलुकलाई सनातन हिन्दू राष्ट्र र पूर्वीय अन्तर्राष्ट्रिय पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र बनाउनुपर्छ। यसको अलावा यो मुलुकको स्वाभिमान छ। आज हाम्रा नेता आज रहको प्रमुखसँग मुलुकको प्रधानमन्त्रीले डायलग गर्छ रातको समयमा 3-3 घन्टा विशेष विमानबाट नेपालको प्रधानमन्त्री भेट्न रहको प्रमुख आउँछ, प्रधानमन्त्रीले रहको प्रमुखलाई निम्ता गर्छ। आज जो नेपालका बारेमा विस्फोरण गरेका भारतका प्रधान सेनापति नरवणेजीले नेपाललाई आफ्नो विवेकमा काम गर्न सक्दैन, विदेशीले चलाएर नक्सा निकालेको भन्दै गर्दाखेरिमा आज त्यही मान्छेलाई नेपालको
मानार्थ प्रधान सेनापति दिलाउनका लागि आज विशेष कार्यक्रम छ राष्ट्रपति भवनमा अहिले कार्यक्रम हुँदैछ भनेपछि मुलुकलाई तथा गाली गर्ने मुलुकको हैसियतको बारेमा प्रश्न उठाउने मान्छेलाई आज तू बकर फिर्ता नलिएर चुनाव गरी सम्मान गर्ने काम गरेको छ यसले सङ्केत गरेको छ मुलुकको स्वाभिमान आज गिरेको छ तसर्थ यो मुलुकको स्वाभिमानका लागि यो मुलुकको सबुन्नतिका लागि यो मुलुकको राष्ट्रियताको सुरक्षाका लागि अब नेपालमा धर्म संस्कृति र परम्पराको जगेर्ना गर्नु अनिवार्य अवस्था रहिसकेको छ भने यो मुलुकको धर्म संस्कृति परम्परालाई समाप्त गर्न अहिलेको सरकार पशुपतिको टिका लाउँदैनन् यो मुलुकको संस्कृति मन्त्री पशुपतिको टिका लाउँदैनन् खादा ओर्दैनन् आज पशुपतिको खादा नलाउने टिका नलाउने मन्त्रीले यो मुलुकको धर्म संस्कृतिको संरक्षण गरे भने कसले विश्वास गर्छ तसर्थ मुलुकको जब भाइ होली वाइन खाँदा मुलुकको प्रधानमन्त्री स्वर्गीय होटलमा 3 दिनसम्म पास बस्न पुग्छन् आज नेपालको पशुपतिनाथको टिका लगाउन आज मन्त्रीले इन्कार गर्छ भनेपछि यो मुलुक कता जाँदैछ मलाई लाग्छ यो मुलुकका सेना हुनुहोस् चाहे प्रहरी हुनुहोस् चाहे आम नागरिक हुनुहोस् सबैले एकपल्ट छातीमा हात राखेर मुलुक कता जाँदैछ मुलुकलाई कहीँ कतै विदेशीको कठपुतली त बन्दै छैन यसतर्फ सबै गम्भीर बनाऊ यस अर्थमा सनातन संस्कृति समाजले राष्ट्रियताका लागि समुन्नतिका लागि र मुलुकको स्वाभिमानका लागि यो मुलुकलाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गरिने हिन्दू सनातन हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भन्ने मूल उद्देश्यका साथ आफ्नो राष्ट्रिय अभियान अगाडि बढाएको छ र हामीले आज साङ्केतिक ढङ्गले यो कार्यक्रम यहाँ गरेका छौँ भने हामीले यही चैत 1 कार्तिक 26 गते जनकपुरमा प्रदेश र मन्त्रीको भेलाको आयोजना गर्दैछौँ त्यसपछि मङ्सिर 10 गतेबाट मङ्सिर 25 गतेसम्म बाँकी सबै प्रदेशहरूको प्रदेश स्तरीय भेलाको आयोजना गर्दै मङ्सिर 25 गतेपछि हामीले राजधानी केन्द्रित आन्दोलनको कार्यक्रमको घोषणा गर्दछौँ र त्यसैले यो कार्यक्रमलाई साथ दिनका लागि सम्पूर्ण आम नेपाली जनतालाई आम नेपाली बुद्धिजीवी आम नेपाली सेना प्रहरी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आह्वान गर्दै आजको कार्यक्रमको संक्षिप्त जानकारी यहाँहरूको मुद्दामा यति कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु नेपालमा सनातन संस्कृतिको उत्थान नगरेर यसलाई पलायन गर्ने सरकारको नीति राजनीतिक कार्यकर्ताहरूको नीति अनुसार यो देशको यो संस्कृति यो समाजको सभ्यतालाई मास्ने उद्देश्यले अगाडि बढिरहेको परिप्रेक्ष्यमा देशमा रहेका 90% ओमकार परिवारहरू आज विक्षिप्त भएको अवस्था छ आज उहाँहरूलाई चिन्ता छ भोलिका जेनेरेसनहरू भोलिका भविष्यका यो देशको यो समाजको यो राष्ट्रको अवस्था के होला भन्ने चिन्तित अवस्थामा छौँ यो अवस्थालाई मध्यनजर गरी सनातन संस्कृति समाजले ती सबैको प्रतिनिधित्व गरेर सबैलाई एकताका साथ अगाडि बढाएर हाम्रो संस्कृति र सभ्यताको रक्षाको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले राष्ट्रिय स्तरमा कार्यक्रम अगाडि बढाउने क्रममा घोषणा सभाको रूपमा यो नेपाल सरकारले अहिले हामीलाई ठुलो भेला नगर्न भने निर्देशन भएअनुसार साङ्केतिक रूपमा सरकारको नियमसङ्गत रहेर हामीले उपस्थित भएर आज हामीले घोषणा सभाको आयोजना गरेका छौँ हाम्रो राष्ट्रभरि जिल्ला स्तरीय एकाइ स्तरीय कार्यक्रमहरू अगाडि बढिराखेको छ जनताहरूको दुःख र हाम्रो स्वधर्मप्रतिको दायित्व निर्वाह गर्न सकेको छैन पशुपतिनाथ भगवान्को धोका खोलियोस् भन्दै र राज्यको अघि सारिएका गुरु योजना गलत छ भन्दै विरोध गर्दै आएका हाम्रा अभियान तथा केदारमान भण्डारीज्यूलाई पशुपति विकास कोषको कोषकै जिम्मेवार कोषाध्यक्षले सामान्य कमजोरीलाई बढाइ चढाइ गर्दै राज्यको शक्तिलाई दुरुपयोग गर्दै साइबर क्राइमको मुद्दा लगाई हिरासतमा राख्ने काम गरिएको छ हाम्रा यसको घोर विरोध छ भण्डारीहरूलाई रिहाई गर्नका लागि पनि माग गर्दछौँ केदारमान भण्डारी नै यो देशको धर्म मास्ने काम गरे जस्तै पशुपतिनाथ मन्दिर र पशुपति विकास कोषको भ्रष्टाचार गरेको जस्तो गरी उनीमाथि राज्यको शक्ति प्रयोग गरिएको छ शक्ति प्रयोग गरेको कारण प्रयोग गर्नुको कारण के हो जनताको धार्मिक आस्था र विश्वासप्रति व्यवस्था गर्ने राज्य व्यवस्था र यो सरकारले
सरकार ने कहिले कहिलेसम्म मंदिर का ढोका बंद गरिराख्ने हो? यो कोरोना नसकिने सम्म मंदिर ढोका नखोल्ने हो? नेपाल सरकार को सत्ता कमजोर समाज नेपालमा आएर एकबद्ध जनाएर अगाडि हामी हाते मेलो साथ अगाडि बढौं, नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गरेरै छाडौं, संवैधानिक राष्ट्रसत्ता स्थापना गरौं भन्ने कुरा म यही उसबाट आह्वान पनि गर्न चाहन्छु। हामी नेपाली नेपाली बीच आज 17,000 नेपाली मर्ने मराउने काम गरेर आज नेपालीले के पायो? आज गाउँका सम्पत्तिहरू सब लुटिए, सब छोरीहरू बलात्कार भए, आज देशले के पायो? तिनीहरूले के पाए? आज हरेक नेपालीहरू आज युवाहरू आज विदेशी परेको छ, 40,00,000 युवाहरू आज विदेशमा छन्। नेपालमा चाहिँ उहाँहरू कुलिनुहुन्छ, कुनै पनि नेपालीले भोकै बस्नु पर्दैन। नमुनाको रूपमा दसैँमा नेपालीहरू नेपाल आए, आफ्नो घरमा दसैँ मान्न आए, अहिले खाना नपाएर फेरि पुनः विदेश घरको लागेर गएको तपाईँ हाम्रो आँखाले झल्झली देखेको अवस्था अहिले देखिरहेको अवस्था छौँ। यही हो सरकार, दुई तिहाई सरकार, गणतान्त्रिक सरकार। हेर्नुहोस् त, किसानलाई मल छैन। अस्ति प्रधानमन्त्रीले मात्र भन्दै हुनुहुन्थ्यो तुरन्त बङ्गलादेशबाट मल झिकाउने, उहाँको सम्झौता भयो, उहाँले 50,000 टन मल नेपालमा ल्याउने अवस्था बन्नुभयो। तर बङ्गलादेशले त मल नेपाललाई दिन स्वीकार गरेन। प्रधानमन्त्रीज्यू कति फितलो हुनुभयो? हेर्नुहोस् त, कृषि मन्त्री कति फितलो हुनुभयो? आज 30 वर्ष भयो बेलम्ची काठमाडौँवासीलाई पानी खुवाउने पानी, आज 20 जना प्रधानमन्त्री भइसके, 25 जना खाने पानी मन्त्री भइसके, तर नेपालमा अहिलेसम्म मेलम्चीको खाने पानी आउन सक्ने अवस्था देखिएको छैन। ए अहिले मन्त्री बोल्नुहै हुन्छ, म पानी 1 महिना 2 महिना भन्दै हुन्छ। गत वर्षै उहाँले नेपाली जनतालाई काठमाडौँवासीलाई पानी खुवाइसक्नु पर्ने, खै उहाँको खै उहाँको बोली बोली खै कमिसन उहाँहरूलाई पैसा भ्रष्टाचार कसरी गर्नुपर्ने, कसरी खानुपर्ने, कसरी कमाउनु पर्ने? म यही मञ्चबाट भन्न चाहन्छु, 2046 सालदेखि अहिलेसम्मका ओहदामा बसेका सबै मन्त्रीहरू सभासदहरूको सम्पत्ति शक्तिशाली आयोग गठन गरेर जाँचिनुपर्छ, सबलाई सबको सम्पत्ति निलाम गरिनुपर्छ र राज्य कोषमा जम्मा गरिनुपर्छ। त्यस बेला मात्र नेपाली जनताले शान्तिको साथ फेर्दछन्। आज सुरक्षाकर्मीहरूलाई यसरी सुरक्षा उहाँहरूलाई दिनुपर्ने, उहाँको गाडीमा 75-80 जना सुरक्षाकर्मी लिएर हिँड्नुपर्ने, अनि यो मुलुकमा 2/3 कम्युनिस्ट सरकार, उहाँहरू हिँड्न सक्नुहुन्न, एक्लै जनताको घरमा जान सक्नुहुन्न। यो कस्तो सरकार हामीले बनायौँ, कस्तो सरकार हामीले ल्यायौँ? राष्ट्रपति यहाँबाट एयरपोर्ट जानुपर्दा हेलिकप्टरमा जानुहुन्छ, जनतालाई सडकमा हात हलाएर जाने अवस्था छैन यो कम्युनिस्ट सरकारको। यस्तो अवस्थाले गर्दा हामी सनातन संस्कृति समाज नेपाल, हामी यही आवाज लिएर, हामी यही कुराहरू लिएर जनता सामु हामी 94% ओमकार परिवारहरू यौ मुलुकमा सनातन हिन्दू राष्ट्र नेपालमा स्थापित भएन भने तपाईँ हामी भोलि यो मुलुकबाट नेपाल कहाँ छ, हाम्रो धर्म कहाँ छ भनेर हामीले खोज्नुपर्ने अवस्था अहिले मैले देखेको छु। संवैधानिक राजसत्ता, राजा भनेको मियोको रूपमा राजसत्ता, राजाले कहिले पनि भ्रष्टाचार गर्दैनन्, राजाले कहिले पनि देश बेच्दैनन्, यी हरेक कुराले राजसत्ताले यो मुलुकलाई अडियाएर राखेको थियो। आज राजालाई पाखा लाएपछि यो मुलुकको अवस्था दर्दनाथ भइसक्यो। 30 वर्ष पञ्चायत व्यवस्थाले देश कस्तो उत्तम, हेर्नु हरेक पञ्चवर्षीय योजनाहरू समयमै ती योजनाहरू सम्पन्न हुन्थे, अहिले त ती योजनाहरू सम्पन्न हुने कसले कसले कसलाई हेर्ने, कसले कसलाई गर्ने? यो अवस्था यो सरकारको भएको हुनाले सरकार डरै डर डरै डरले हिँडेको सरकार देखियो र आफ्नै कारणले यो सरकार पतन पतन हुँदै गइरहेको अवस्था छ। त्यसैले सनातन संस्कृति समाज नेपालबाट अगाडि बढ्नका लागि सम्पूर्ण एकाबद्ध साथ यसको सदस्यलाई लिएर हामी एउटा विशाल कार्यक्रम काठमाडौँमा राख्नका लागि म आह्वान गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, यसले गर्दा एउटा मुलुकको नयाँ परिस्थिति नयाँ मोडले हामीलाई अगाडि लैजान्छ। हामी सनातनीहरू हेर्नु त, अहिले यो सरकारले सनातनीको जनगणना अहिले आउँदैछ, सम्पूर्ण नेपालीहरूको 3 करोड नेपालीहरूको जनगणनामा अनलाइनबाट जनगणना यो सरकार लिन्छ अरे, अनलाइनबाट जनगणना लिँदा हेर्नुहोस् अहिले
कोरोनाको कारणले शिक्षा पढाइमा अनलाइनबाट गर्दा त कुना कुनामा त पुग्न सकेको छैन। अनि अनलाइनबाट मेची पूर्व मेची पश्चिम महाकाली हिमाल पहाड तराईमा जनगणना गर्दा अनलाइनबाट कसरी हुन सक्छ? यसको घोर विरोध गर्दछु म। यो सरकार अनलाइनमा हुँदैन। सम्पूर्ण हिन्दू मुस्लिम बुद्धिस्ट सबै धर्मले आफ्नो धार्मिक आफ्नो धर्मको अडान त जनगणनामा राखिनुपर्छ र जनगणना गर्न जानेहरू घर घरमा पुग्नुपर्छ भनेर मैले सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु। अनलाइनबाट धोकेबाज हुन्छ, धोका नदिनु, धोका दिनुभयो। संविधान सभा आउँदा हरेक संसदहरूलाई जिल्ला पठाइयो, हिन्दू धर्म कि धर्मनिरपेक्षता के राख्ने भनेर पठाइयो। यसमा 90% नेपालीहरूले सक्नु भएको छ, यही अन्त राम्रो कार्य तरिका भनेर जान्छ। अब हामी यही प्रमाणमा आउने दिनमा सशक्त रूपले आन्दोलनका साथ हजारौँ हजारौँ धर्मावलम्बीहरू हिन्दूहरू बुद्धिस्टहरू सम्पूर्णलाई हामी बोलाएर यहाँबाट बानेश्वर आन्दोलनको रूपले अगाडि बढ्नेछौँ। सबैले आफ्नो लयकाबद्ध साथ आउनुहोला, बस्नुहोला भन्ने कुरा म राख्न चाहन्छु। भन्दै म आफ्नो भनाइहरू अहिले छोटोमा राख्दै बिदाउन चाहन्छु। धन्यवाद। परिपाटीको परिकल्पना गरेका छु यो सनातन संस्कृतिले, त्यसबाट चाहिँ वञ्चित गर्ने काम चाहिँ अहिलेको यो चाहिँ वर्ष टिपिसकेपछि यो जम्मै विदेशीहरूको चालमा विदेशीहरूबाट पैसा काएर पैसाप्रतिको ज्यादा लोभ पद र पैसाको लोभले गर्दा बिक्री भएर यिनीहरूले यो सब चाहिँ नि यो ब्रह्मलुट मचाउने खेल खेल्नलाई यो सब चाहिँ व्यवस्था ल्याए। यो जम्मै विदेशी राजालाई मार्ने त्यो पनि विदेशी नै चाल हो। राजा वीरेन्द्र थिए, राम्रोसँग चाहिँ राजकाज गरिराखेका थियो। मार्ने काम पनि यिनीहरूले विदेशीहरूको नै चलखेलमा यिनीहरूले विदेशीहरूको पैसा खाएर यी सब चाहिँ गरेर चाहिँ राजा मारे र चाहिँ अब त्यसपछि गणतन्त्र ल्याए, धर्मनिरपेक्षता ल्याए, सङ्घीयता ल्याए। यो चाहिने नचाहिने कुराको अभ्यास चाहिँ यहाँ गरेर उत्ताउलो काम गरेर ब्रह्मलुट मचाएर खानालाई यो व्यवस्था ल्याएका हुन्। यो व्यवस्था जनताले माग गरेर आएको होइन, जनताले धर्मनिरपेक्षताको माग कहिले गरेका सुन्नु भएको छ? तपाईँहरूले सुन्नु भएको छैन। जनताले माग गरेका छैन, जनताले सङ्घीयताको माग पनि गरेका छैन, विकेन्द्रीकरणको चाहिँ माग गरे हो। विकेन्द्रीकरण जनताको घर घरमा अधिकार जानुपर्छ, घर घरमा हात हातमा अधिकार पुग्नुपर्छ, जनताको घर घरमा सुविधा सेवा सुविधा पुर्याउनुपर्छ, राज्य सत्ता घर घरमा पुग्नुपर्छ भनेको कुरो चाहिँ हो, त्यो कुरो हो। तर यो सङ्घीयता भन्ने यस किसिमको सङ्घीयताको माग यो चाहिँ नि 50 चाहिने मान्छेहरूलाई पाल्ने र भ्रष्टाचारलाई विकेन्द्रीकरण गरे जस्तो हो। यो गरेर गर्ने जस्तो चाहिने सत्ता मागेका थिएन, जनताले माग गरे एउटा कुरा थियो र त्यस किसिमको चाहिँ एउटा वैज्ञानिक किसिमको विकेन्द्रीकरण माग गरेका थियो। जनताले धर्म सापेक्ष एउटा राष्ट्र मागेका थियो। हिन्दू राष्ट्र त एउटा पहिचान हो, हिन्दू राष्ट्र भनेर पहिचान थियो। 94% चाहिँ बढी चाहिँ हिन्दूहरू थिए, एउटा पहिचान बोक्थ्यो, के फरक पर्थ्यो? बहुमा बहुसङ्ख्यक जनता हिन्दू भएको ठाउँ हिन्दू राष्ट्रको पहिचान, एउटा संसारभरमा एउटा चाहिँ राष्ट्र भनेर चिनिने एउटा गौरवशाली कीर्तिमान कायम गर्ने मौका पाइन्थ्यो, नेपालले पाएको थियो। त्यो अरू देशहरू विभिन्न अब 50 बढी बेसी इस्लामिक धर्महरू भयो, इसाई धर्म 100 भन्दा बेसी भयो, अब चाहिँ 10-12 चाहिँ बुद्ध धर्महरू भयो, यहुदी धर्म भयो, इजरायल भने अब नेपाल एउटा चाहिँ नि हिन्दू राष्ट्र भनेर सारा चाहिँ नि 3 अरब जनताहरूको एउटा चाहिँ मूल थलो भनेर हिन्दू राष्ट्र भनेर चाहिँ एउटा व्यवस्थित हुन पाउँथ्यो, त्यो पनि समाप्त भयो। र आज चाहिँ नि अब सबै अब होली वाइन खाएर अब चाहिँ प्रधानमन्त्री गएर चाहिँ त्यहाँ बस्ने काम के थियो त भनेर भन्दाखेरि तिनीहरूबाटै पहिला चाहिँ नि दीक्षित भए, तिनीहरूकै चाहिँ गुलामी भएर र धर्मनिरपेक्ष ल्याएको हुनाले होली वाइन खानलाई सोल्टी होटल जानु पऱ्यो। होली वाइन चाहिँ सेसन गर्नलाई सोल्टी वाइन जानु, त्यो सोल्टी होटल गएर बस्नु पऱ्यो र चाहिँ त्यहाँ चाहिँ एक करोड रुपियाँ चाहिँ त्यहाँ पुरस्कार पनि पायो, त्यो त थाप्नु पऱ्यो। त्यो चाहिँ के भनेदेखि त्यस्तो नचाहिँदो वाइ हात कुराहरू गर्ने, देशको चाहिँ मूर्तिहरू देशका चाहिँ देवी देवताहरूको चाहिँ फलो चाहिँ अहिले बन्द गर्ने, कोरोनामा चाहिँ यो स्वास्थ्य सुरक्षाको चाहिँ मापदण्ड राखेर दर्शन गर्न दिए त हुन्थ्यो नि,
तो त्यो दर्शनार्थीहरुलाई चाहिँ किन वञ्चित गरेर राखेको छ भने त्यस्तो गर्दाखेरि चाहिँ नि एउटा पुजारीलाई अहिले पक्रेर राख्ने त्यस किसिमको चाहिँ एउटा के भने अब के रहेछ त भन्ने कुरो बुझियो नि क्रिश्चियन धर्मावलम्बीहरूले पैसा पाएर तिनीहरूको टट्टु बनेर यो सब चाहिँ धर्मनिरपेक्षता ल्याएको रहेछ भन्ने कुरो त प्रधानमन्त्री सोल्टी होटलमा जानु होली वाइन चाहिँ सेसन गर्नलाई जानु र चाहिँ अहिले चाहिँ पशुपति लुम्बिनी जनकपुरका मन्दिरहरू बन्द गर्नु र चाहिँ खोल्नु पर्यो भनेर भन्दाखेरि पुजारीलाई ल्याएर खुल्ने काम गर्नु बाटो त स्पष्ट बुझियो नि कि मन्त्रीले पशुपतिका चन्दन चाहिँ ग्रहण गरेर चाहिँ अस्वीकार गरे र चाहिँ त्यहाँको मालाहरू लगाउन अस्वीकार गरे यो सबबाट के देखिन्छ भने यो नेपालीले गरेको होइन यो व्यवस्था यो व्यवस्था अहिले जुन ल्याएको छ नेपालीले ल्याएको व्यवस्था होइन यो विदेशीहरूको चलखेलमा भएको व्यवस्था हो र विदेशीहरूको चलखेल त देखियो अस्ति चाहिँ सामन्त कुमार गोयल आए सामन्त कुमार गोयल भने एउटा इन्टेलिजेन्सको चाहिँ चिफ हो त्यो एउटा इन्टेलिजेन्सको चिफ चाहिँ आएर सिधै आएर प्रधानमन्त्री कहाँ गएर तिन तिन घन्टा चाहिँ बस्यो त इन्टेलिजेन्स भने के हो त र भनेको भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला इन्टेलिजेन्स भनेर त्यो इन्टेलिजेन्सलाई किन पठायो त प्रधानमन्त्रीले इन्टेलिजेन्सलाई पठाएर भारतको प्रधानमन्त्रीले भनेर भन्दाखेरि इन्टेलिजेन्स भने त खुराफात गर्ने ठाउँ नै हो त्यो एउटा चाहिँ इन्टेलिजेन्स भने बुद्धि लगाउने काम खरिद बिक्री गर्ने माइक्रो म्यानेजमेन्ट गर्ने सूक्ष्म व्यवस्थापन गर्ने र यो माइक्रो म्यानेजमेन्ट भने तल्लो स्तरसम्म हेरेर कसलाई कति रुपियाँ दिनुपर्छ कसलाई कति दिनुपर्छ त उलेर कसको सत्ता कता पल्टाउनुपर्छ कता उल्ट्याउनुपर्छ त्यो सब हिसाब किताब गरेर बस्ने इन्टेलिजेन्स हो इन्टेलिजेन्सको काम त्यो होइन भनेदेखि त राजनीतिक नेता आएर भेट्छ राजनीतिक नेता बात गर्छन् र चाहिँ राजनीतिक नेताहरूमा त एउटा चौडा कुरा हुन्छ ठुलो तहमा कुरा हुन्छ त्यो नभएर के गर्यो त भने इन्टेलिजेन्सको मान्छेलाई एउटा पठायो किनभने केपी ओली पहिला महाकाली सन्धिदेखि नै उनको टर्निङ पोइन्ट हो उनको जीवन सुध्रिएको हो अनि महाकाली सन्धिदेखि नै तिनै चाहिँ खुरापातीहरूसँग सम्बन्ध गरेर महाकाली सन्धिमादेखि तिनै खुरापातीबाट परिचालित भएर आएको केपी ओली हाम्रो प्रधानमन्त्री भएर बसेका छन् त्यस कारणले गर्दाखेरि उनलाई सुहाउने किसिमको जुन चाहिँ नि म्याच गर्ने खालको दौतरी पठा कुरा गर्न कि चाहिँ नि ठुलो नेता आएनन् ठुलो नेताले भेटघाट पनि गरेनन् अब त्यो सानो चाहिँ नि एउटा खुफिया एजेन्टको चाहिँ नि नेता खुफिया एजेन्सीको चाहिँ नि मुख्य मान्छे चिफलाई पठाउने काम गर्यो त्यो किनभने त्यो मिलाउन त्यो कुरा सिम्बोलिक रूपमा एउटा कार्यक्रम भयो हो र यसमा चाहिँ तपाईँहरू आइदिनु भयो र सुनिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद छ पत्रकार महोदयहरू अब सुरक्षाकर्मी महोदयहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अब चाहिँ पशुपतिनाथले रक्षा गरेका देश यो पशुपतिनाथले रक्षा गरून् सनातन संस्कृतिको फेरि पुनर्स्थापना होस् र यी बेमान विकृति गर्नेवालाहरू नष्ट भएर जाउन् र सद्व्यवहार सुसंस्कार सुशासन कायम गर्नेवालाहरूको बोलवाला मुलुकमा होस् यही हार्दिक मङ्गलमय कामनासहित म यो सभालाई पनि यही विसर्जन भएको घोषणा गर्छु हस्त धन्यवाद जय नेपाल जय हिन्दू राष्ट्र नेपाल